हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। सो आजको भिडियोमा चाहिँ मैले एभ्रिडे भेरी सिम्पल अन्डर 2500 रुपिज एन्ड अन्डर 3 मिनट्सको मेकअप गर्न लागेको होइन। एकदमै लेजी डे, एकदमै बोरिङ डे, जहिले एकदमै क्रेजी मेकअप गर्न मन लाग्दैन होइन। सो आजको भिडियोमा मैले यो मेकअप लुकको ट्युटोरियल गर्न लागेको, एकदमै इजी, नो फाउन्डेसन, नो कन्सिलर, लाइक नथिङ क्रेजी, लाइक फेस पनि लाइक नेचुरल देखोस् प्लस हल्का मेकअप पनि होस्। यो लुकको लागि चाहिँ मैले मेकअप ट्युटोरियल गर्न लागेको। मलाई लाग्यो तपाईँहरूलाई नि जस्तै अब एभ्री डे जस्तै अब कलेज जानु छ अथवा कतै बाहिर जानु छ हुन्छ नि, लाइक अब 3-5 मिनट्समा रेडी हुनुपर्छ नि त। ड्याब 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 कहाँ फाउन्डेसन ब्लेन्ड गर, कन्सिलर ब्लेन्ड गर, इट्स भेरी लङ प्रोसेस टु बी अनेस्ट है। 10 to 15 मिनट्स नर्मली लाग्छ। सो अब सधैँ त्यत्रो 10 to 15 मिनट्स लगाएर रेडी हुने मुड चाहिँ भन्दा मेरो मुड हुँदैन स्पेसली। आई डोन्ट नो अबाउट यु गाइज, तर मेरो चाहिँ सिरियसली मैले भिडियोमा मात्रै मेकअप गर्छु। म रियल लाइफमा म त्यत्रो धेरै क्रेजी मेकअप गर्ने मान्छे नै होइन, किनकि म चाहिँ मेरो स्किनलाई ब्रिथ गर्ने समय पनि दिन्छु होइन। त्यही भएर मलाई चाहिँ कस्तो लाग्यो भन्दा आई थिङ्क तपाईँहरूलाई पनि यो यस्तो खालको सिम्पल लुक हुन्छ नि जान्नु मन होला भन्ने जस्तो लाग्यो, किनकि तपाईँहरूले पनि एकदमै सिम्पल लुक गर्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ मैले जस्ट ओन्ली 5 वटा प्रडक्ट्स मात्रै युज गरेको छु कि, जस्ट ओन्ली 5 प्रडक्ट्स एन्ड सिरियसली इट्स सो इजी एन्ड सो सिम्पल मेकअप लुक एन्ड यति इजी छ यो गर्नलाई एन्ड एभ्री डेको लागि त एकदमै बेस्ट छ। सो मलाई लाग्यो आई सुड सेयर विथ यु, सो त्यसैले मैले आज चाहिँ यो भिडियो सेयर गर्न लागेको होइन। सो आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ एन्ड सो फर द डिले लेट्स गेट टु द भिडियो नाउ। सो मैले चाहिँ मेरो फेसमा मोइस्चराइजर एन्ड सनस्क्रिन युज गरिसकेँ होइन। सनस्क्रिन चाहिँ म यो युज गर्छु, प्राइमर चाहिँ म लगाउँदिनँ। सो नो फाउन्डेसन, नो कन्सिलर, ओ माई गॉड, लाइक इट्स रियली very natural makeup look. So I'm gonna use this Essence All About Matte Fixing Compact and इसको प्राइस कति हो थाहा छ? And the price is 490 rupees and you can see. यदि तपाईँहरूको ड्राई छ, नर्मल छ, त्यस्तो ओइल हुँदैन भने चाहिँ तपाईँहरूले सनस्क्रिन युज गर्नुहोस्, द्याट्स इट, केही पनि युज नगर्दा हुन्छ। बट अनि ओइली छ अथवा टी जोन मात्रै ओइली छ अथवा फुल फेस ओइली छ भने चाहिँ एउटा कम्प्याक्ट युज गर्नुहोस्, अथवा तपाईँहरूले अफोर्डेबल हल्का कभरेज दिने खालको कम्प्याक्ट पनि युज गर्दा हुन्छ। इट्स टोटली अप टु यु के कस्तो खालको यु वान्ट, के कस्तो देखिनु मन छ, आई मिन कस्तो कम्प्याक्ट युज गर्न सक्नुहुन्छ। सो अकर्डिङ टु यर स्किन टाइप युज गर्नु होइन, नट माइन। म चाहिँ यही युज गर्छु। अब त्यति धेरै कभरेज चाहिँदैन मलाई रेगुलर बेसमा टु बी अनेस्ट है। आई नो मेरो हुन्छ नि दाग छ फेसमा होइन, सो बट स्टिल आई डोन्ट वान्ट टु कभर देम। सो मैले चाहिँ यही कम्प्याक्ट युज गर्छु। एउटा ब्रस लिनुहोस् होइन, अफकोर्स मेरो यो ओइली छ छाला होइन। सो यसको चाहिँ कभरेज छैन, जस्ट छन चाहिँ एकदम म्याट छ कि यो, राम्रो खालको फिनिसिङ दिन्छ यसले होइन। सो ओइल कन्ट्रोल गर्छ एन्ड मेरो यहाँ छ कि मिरर, सो लेट मी जस्ट सी, लुक एट दिस, यो बाग नलगाएको एन्ड यो बाग लगाएको। सो एकदमै सफ्ट प्लस ओइल एकदम छिटो अब्जर्भ गर्छ कि यसले, द्याट्स वाइ मलाई एकदमै मनपर्छ यो। सो मेरो त ओइली छाला, मेरो जस्तो ओइली छाला छ होइन स्किन भने चाहिँ म डेफिनेटली रेकमेन्ड गर्छु यो, किनकि यो धेरै अफोर्डेबल पनि छ। मेरो फेस हेर्नु न, यो साइडमा कति धेरै दागहरू छ, साइडमा चाहिँ क्लियर भइसकेको छ। स्टिल लेट्स सी कहाँसम्म गइन्छ होइन। सो एकदम अफोर्डेबल छ यो कम्प्याक्ट होइन। अनि डेली कलेज जानको लागि अथवा कलेज गर्ल, स्कुल गर्ल्स, साँच्चै भन्यो नर्मली जसको लागि पनि यो एकदमै ठिक छ क्या। नर्मली चट्ट अफोर्डेबल भयो ल भयो होइन, द्याट्स इट, यत्तिकै गर्ने। अनि हल्का नेकमा पनि लगाउँदा हुन्छ, इट्स टोटली अप टु यु टु बी अनेस्ट। यति अफोर्डेबल छ नि यो होइन, जति युज गरे नि हुन्छ कि। सो या द्याट्स इट, नर्मल एन्ड भेरी सिम्पल होइन, नो कन्सिलर। सो अब चाहिँ म आइब्राउ गर्छु। मैले मेरो कपाल चाहिँ यस्तो गराएको छु। मैले चाहिँ आइब्राउ गर्छु। आइब्राउको लागि चाहिँ आइम गोना युज दिस इसेन्स ल्यास एन्ड ब्रो जेल मस्कारा स्टाइल प्लस होम। अगेन very affordable and the price सोध्नुहुन्छ भने यसको प्राइस छ 330 रुपिज, 330 मात्रै। एन्ड मेरो चाहिँ हल्का ब्राउजहरू छ नि होइन, द्याट्स वाइ मैले यो क्लियर ब्राउज जेल युज गरेको होइन। इफ तपाईँहरूको ब्राउज
हामीलाई त्यति धेरै छैन भने चाहिँ तपाईहरुले यो युज गर्दा पनि हुन्छ। यो इसेन्स मेक मी ब्राउ आइब्राउ जेल प्लस मस्कारा प्लस फिलिङ फाइबर। यसको प्राइस चाहिँ हो 440 रुपीस। यसमा चाहिँ हल्का कलर पनि छ, सो यो युज गर्दा पनि हुन्छ, यो युज गर्दा पनि हुन्छ। इट्स टोटली अप टु यु। दुईटै एकदमै अफोर्डेबल छ। एउटा 330, एउटा 440। 100 रुपैयाँको मात्रै डिफरेन्स छ। सो वाट एभर यु प्रिफर हैन, गो फर इट। मैले चाहिँ देखाइदिन्छु यहाँ स्क्रिनमा। इफ इन्ट्रेस्टेड हुनुहुन्छ, चेक गर्नु मन छ भने चाहिँ चेक गर्नुहोस् है त। म यो देखाइदिन्छु। यो चाहिँ मैले युज गर्नेवाला हो हैन। अर्को चाहिँ मैले अघि भनेको चाहिँ यो पनि हेरिराख्नुहोस्। इफ के थाहा हैन, केही बुझ्नु मन लाग्यो भने म चाहिँ यही युज गर्छु, क्लियर ब्राउ जेल। मलाई चाहिँ एकदमै इजी लाग्छ सच्ची भन्नु हैन नि। एकदम इजी छ यो, इजी पिजी के। कोही जाँदाखेरि ट्याक्टक पार्यो हैन, द्याट्स इट। यसरी कोम गर्ने हैन। मैले चाहिँ थ्रेडिङ गरेको छैन हैन, वाक्स गरेको छैन, बिकज म हल्का ग्रो गरिरहेको छु कि मेरो यो ब्राउजरलाई अझै ठिक गराउनको लागि। त्यति ठिक चाहिँ छैन, छन चाहिँ ठिकै छ, बट स्टिल। सो हेर्नु त, यतिकै गर्ने, द्याट्स इट, नट टु मच। ग्रिन टी खाइरहेको छु किनभने म एकदमै लेट नाइट बस्छु म हैन। एन्ड देन मेरो उठ्ने चाहिँ अलि ढिला हुन्छ। सो म ठ्याक्क उठेर ठ्याक्क क्यामेरा अगाडि आएर म बसिहाल्छु कि ग्रिन टी लिएर। मैले केही खाएको पनि छैन। सो त्यो चाहिँ ऊर्जा दिन्छ क्या। कस्तो तितो हुन्छ है ग्रिन टी, बट स्टिल मिठो छ है। मलाई चाहिँ बानी परिसकेको छ। सो नाउ अब अर्को स्टेपमा जाम हैन, ल्यासेस। सो आई कलर यो चाहिँ जति सफा गरे पनि यो जान्न के। सो मेरो यस्तै देखिन्छ। सो डोन्ट माइन्ड है डटी छ भनेर, बिकज मैले लिटरली धेरैचोटि ट्राई गरिसकेँ, यस्तै छ त्यही। सो तपाईहरुले एनी एफोर्डेबल हाई कल लिन सक्नुहुन्छ। सो जुन लिँदा पनि हुन्छ, कल चाहिँ गर्नै पर्छ। इट्स भेरी धेरै डिफ्रेन्ट देखिन्छ क्या। मस्कारा युज गर्नुभन्दा पहिला कल चाहिँ गर्नुहोस्, म त्यति भन्न चाहन्छु। सो यसरी लिनेर एकैछिन म यसलाई यस्तो हल्का पुस गरेँ जस्तो हुन्छ नि, यसरी हल्का पुस गर्छु कि म। कस्तो राम्रो लाग्छ मलाई यस्तो। वाउ, हेर्नु नै देख्नुहुन्छ, देख्नुभयो यसलाई। For the mascara, I'm gonna use this Essence I Love Extreme Crazy Volume Mascara. यति अफोर्डेबल छ नि यो, आई मिन। एन्ड यो मस्काराको प्राइस हो 440 रुपीस। 440 हो, अनि यस्तो राम्रो काम गर्छ यसले हैन। सो तपाईहरुलाई हेर्नु सक्नुहुन्छ है कस्तो छ भनेर हैन। इफ मन छ भने पर्चेस गर्न अथवा बुझ्न राम्रो छ। यसको टिप पनि ठिकै छ हैन, पैसा पनि ठिकै हो। अनि अब मलाई चाहिँ राम्रै लाग्छ किन, अब अफोर्डेबल प्रडक्ट्सहरू हो। सो आई थिङ्क एप्रिसिएट गर्नुपर्छ हैन र। हल्का तलमाथि त लागिहाल्छ, अहिले पुस्न पनि हुन्छ ठाउँभरि। सो हेर्नु, मस्कारा नमस्कारा। अब कतिचोटि जान मनपर्छ, कस्तो प्रिफर गर्नुहुन्छ त्यही अनुसारले। सो मस्कारा चाहिँ भयो, यत्तिकै पनि चल्छ हैन। सो अब अर्का लोअर ल्यासेसमा पनि लगाम। सो हल्का मेस भएर चाहिँ मलाई खासै केही प्रब्लम लाग्दैन। सो भयो हैन, मस्कारा चाहिँ लगायौँ हामीले। अनि अब हामीले के युज गर्ने भन्दा, जस्तै यो माथिको भागमा हल्का मेस भएको छ नि, मैले यो लिन्छु। एन्ड देन म हल्का म अझै एक राउन्ड गएँ त। सो there you go। अब चाहिँ म ब्लस, यसको लागि चाहिँ मसँग एउटा लिपस्टिक छ क्या, इसेन्सकै लिपस्टिक हो। अनि इन द सेड 07 के नाम थियो यसको, मैले बिर्सेँ है, छैन, यस्तो छ है यसको प्याकेजिङ चाहिँ। अनि यसको आइजन हो, यसको प्राइस चाहिँ 390 रुपीस हो हैन। अनि यसको कलर चाहिँ अलिक प्रिटी छ कि, एज अ ब्लस पनि युज गर्न मिल्ने खालको छ। हेर्नु यी कलर पनि, यो मेरो क्यामेराले देखाइरहेको छ हैन। सो यसको ब्लस पनि युज गर्न मिल्ने जस्तो छ कि। त्यसैले के छु भन्दा मैले हातले लिन्छु हैन, यसरी टक्क हल्का मात्रै, एन्ड हाँस्छु। एकदमै कम युज गर्ने भनेर आफै धेरै युज गर्छु। गर्न चाहिँ आफूलाई जस्तो मनपर्छ त्यही अनुसार युज गर्नु। औ खा आजभोलि चाहिँ ट्रेन्ड चलिरह नि त, हल्का नाकमा पनि युज गर्ने हैन। सो के भन्दा युज गर्दिउँ न त। इट्स जस्ट अ ब्रस लिनुहोस्, अनि क्लिन ब्रस। मेरो चाहिँ यो यस्तै रहेछ। सो डोन्ट माइन्ड, राम्रो मजाले यसलाई ब्लेन्ड गरिदिनुहोस्।
ब्रसले हातले नै गर्दा पनि हुन्छ कि ल हेर्न सक्नुहुन्छ ब्लस भयो हैन एकदम राम्रोसँग ब्लेन्ड भएको छ एन्ड अब के गर्ने भन्दा लिपस्टिक लगाउने अफ कोर्स लिपस्टिक पनि यही नै लगाउने के किन लाइक म चाहिँ सिरियसली भन्ने हो नि यस्तै खालको कलर रोज्छु एउटा लिपस्टिक गोजीमा राख्यो एउटा कम्प्याक्ट राख्यो ब्यागमा हैन जहाँ गइन्छ टचअप पनि भयो प्लस ब्लस पनि भयो लिपस्टिकको टचअप पनि भयो एभ्रिथिङ इन अल इन वान म्यास्टअप भयो एन्ड अब म चाहिँ लिपस्टिक युज गर्छु लिपस्टिकको लागि पनि म एकदमै लाइक नर्मल्ली चाहिँ एकदमै लाइट युज गर्छु रातो गराउँदिनँ हैन हात नलिएर साँच्चै इट्स टोटली अप टु यु के तपाईँहरूले त्यो टिन्टेड लिप बामहरू पनि युज गर्न सक्नुहुन्छ म चाहिँ हल्का यो टिस्यु पेपर लिन्छु अनि लामो समय टिक्छ कि यस्तो गराउँदाखेरि सो मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो गर्न एन्ड अब हाम्रो नेक्स्ट पालो हो वाट इज लास्ट हो हाम्रो मेकअपको लास्ट हो होइन सो यो इसेन्सको ग्लो टु गो हाइलाइटर अनि यो हाइलाइटरको प्राइस हो 700 रुपिज अनि हो 700 हो तपाईँहरूले सिङ्गल मात्रै पिस भएको पनि किन्न सक्नुहुन्छ त्यस्तै कति 2-300मा पाइन्छ होला आई गेस इसेन्सको 300 समथिङमा होइन तर यसमा चाहिँ 4 वटा सेड छ कि सो डिफ्रेन्ट युजको लागि 4 वटा सेड काम पनि लाग्न सक्छ इफ लङ टर्म सोच्ने भने त अब सिङ्गल डिफ्रेन्ट सेडको 200-300को किन्दा बढी पैसा खर्च हुन्छ तर यस त 4 in 1 भयो एकदम राम्रो छ कि यो तपाईँहरूले एकचोटि ट्राई गर्दा हुन्छ भन्छु म चाहिँ यो इसेन्सको ग्लो टु गो हाइलाइटर म चाहिँ आज यो गोल्ड युज गरौँ आई मिन ए गोल्ड नै युज गरेँ त म यो चाहिँ गोल्ड युज गर्छु अब म के गर्छु भन्दा यो हामीसँग हाइलाइटर ब्रस हुन्छ नि फ्यान ब्रस टिप ब्रस एनी ब्रस तपाईँलाई कुन ब्रसले सजिलो हुन्छ के गर्नु भन्दा नि टोनर त हुन्छ घरमा सबैको घरमा हुन्छ टोनर अभियसली होइन हल्का यो टोनरमा यसरी स्प्रे गर्नुहोस् कि हुन्छ नि हल्का मात्रै एन्ड देन हुन्छ नि यसले चाहिँ कस्तो गर्छ नि त एकदम राम्रो ग्लो दिन्छ कि अनि यसलाई एप्लाई गर्नुहोस् नि चट्टै यो हाई चिक बोनमा होइन यस्तो किसिमको ग्लो हुन्छ कि यसको हल्का हातले यस्तो गर्नुहोस् यदि एकदमै नेचुरल चाहिन्छ भने हल्का यो हाइलाइटर लिनुहोस् होइन यही हाइलाइटर त हो के नि गर्नु पर्यो एउटा ब्रस लिने त अनि हल्का यो इनर कर्नरमा नि लगाउनुहोस् हल्का लगाउनुहोस् तपाईँको आँखा अझै जिउँदो देखाउँछ कि यसले बुझ्नु भयो नि मैले के भन्न खोजेको लाइक अलिक ब्राइट अलि राम्रो खुलेको आँखा यत्तिकै भयो एन्ड अब अर्को पार्ट चाहिँ अब अर्को ब्रस लिनुहोस् होइन फ्ल्याट ब्रस यस्तो अनि यही कलरलाई डिप गर्नुहोस् अनि यो ब्राउ बोनमा लगाइदिनुहोस् हामीले ब्राउ त एकदम सिम्पल गरेको छ होइन इट्स नट क्रेजी सो हल्का यो लगाइदिएपछि के हुन्छ अझै बढी पप आउट हुन्छ कि अब यो कम्प्याक्ट हो होइन अब सेटिङ स्प्रे युज गर्नु मन छ सेटिङ स्प्रे युज गर्नुहोस् किन एफोर्डेबल सेटिङ स्प्रे पनि चाहिन्छ हुन्छ र डेली बेसमा सेटिङ स्प्रे युज गर्नु हामीलाई खासै त्यति नेसेसरी पनि छैन अहिले चाहिँ हामीले एकदमै हेभी सिम्पल मेकअप गरेको छ सो तपाईँहरूले रोज वाटर युज गर्न नि सक्नुहुन्छ इट्स लाइक टोटली अप टु यु होइन त म चाहिँ केही पनि स्प्रे गरिनँ कस्तो ओइली निस्किन्छ कि मेरो केही स्प्रे गरेपछि यो टोनरहरू स्प्रे गरेपछि अब तपाईँहरूलाई ड्युई मेकअप चाहिन्छ भने चाहिँ गर्नुहोस् मेरो त अब 1-2-3-4 घन्टामा मेरो फेरि तेल निस्किन्छ बेसिकली यति नै हो मैले गर्ने होइन एकदमै इजी छ होइन इजी एकदम सिम्पल छ अब जबमा जानु पऱ्यो भने अहिले मैले बोल्दाखेरि चाहिँ अलि लामो भएको लाइन हामीलाई यति धेरै टाइम लाग्दो रहेछ तर सो यो मेकअप लुक गर्न नि कति टाइम लाग्यो कि फटाफट हुन्छ सो कस्तो लाग्यो मेरो यो भेरी सिम्पल इजी मेकअप लुक होइन बिनो इन द कमेन्ट सेक्सन बिलो होइन आई होप तपाईँहरूलाई मन पर्यो होला यो भिडियो अनि केही सिक्नुभयो होला अनि सिरियसली भन्यो भने यो लुक चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो लाइक यो साँच्चै भन्ने नि अन्डर 3 मिनटमै गरेर भ्याइन्छ 5 मिनट पनि लाग्दैन कि 3 मिनट ड्याप हुन्छ नि एकदमै छिटो क्विक गर्न सकिन्छ सो कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट सेक्सन बिलो यदि तपाईँहरूलाई मन पर्यो यो भिडियो भने डोन्ट फर्गेट टु गिभ माई बिग थम्स अप अल्सो लिभ कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड जोइन माई स्मल फ्यामिली सो द्याट्स अल फर टुडेज भिडियो गाइज एन्ड वन्स अगेन थ्याङ्क यू सो मच फर वाचिङ एन्ड stay beautiful, stay happy and stay positive. So bye bye, love you all and see you.